सभी भन्दा पहिला त ईद को तपाईहरु सबैमा शुभकामना के दिन भयो ईद बितेको र हामी अझ पनि ईद मनाइरहेका छौं शांति को सद्भाव को प्रतीक को रूप में हामीले ईद उल फितर मनाउने गर्छौं विशेष गरी ईद को यो कार्यक्रम में विविध कुराहरु आएको छ सबैजनाबाट मैले एउटा सानो कुरा राख्न चाहे कुनै पनि नदी को पानी प्राकृतिक रूप में स्वच्छ हुन्छ कुनै पनि नदी को पानी कुनै पनि संसार को कुनै पनि नदी को पानी अस्वच्छ हुँदैन अपवित्र हुँदैन फोहोर हुँदैन प्राकृतिक रूप में तर त्यो नदी में जब घरबाट निस्केको फोहोर हामी फाल्ने गर्छौं त्यो नदी में जब कल कारखानाबाट निस्केका विषादीयुक्त फोहोर हामी फाल्ने गर्छौं त्यो नदी दूषित हुन्छ पानी अपवित्र हुन्छ मैले यहाँ के जोड्न चाहे भन्दाखेरि कुनै पनि धर्मले पवित्रताकै कुरा गर्छ चाहे हिंदू धर्म चाहे मुस्लिम धर्म चाहे सिख धर्म चाहे ईसाई धर्म यो धर्म को प्राकृतिक रूप भनेको स्वच्छता नै हो पवित्रता नै हो तर अप्राकृतिक तरिकाले जसरी मैले भने कल कारखानाको फोहोर अथवा घरको फोहोरले पानी अस्वच्छ पारदिन्छ त्यसैगरी हामी व्यक्तिहरुको दृष्टिकोणले गलत दृष्टिकोणले र गलत विचारले धर्मलाई पनि दूषित पारिरहेको छ आज धेरै वक्ताले यहाँ भन्नुभयो के भएकै छैन भन्नुभयो केही भएकै छैन हामी त यहाँ भाईचारा मनाउन आएका छौं केही त पक्कै भएको छ हामी किन आफूलाई ढाटौं एक अर्कालाई किन ढाल्ने केही त पक्कै भएको छ छैन र म सम्झिन्छु ईदको दिन म बौवरीमा नमाज पढेर निस्केँ बौवरीमा नमाज पढेर सबैसँग मुसाफा गरे निस्किँदाखेरि यहाँ मलाई त सिडो साबर पनि हुन्छ मैले बाटोभरि प्रहरी देखे बाटोभरि कम्ब्याट ड्रेस लगाएर प्रहरी देखे मलाई एकछिनको लागि म बिरगंजमा होइन प्यालेस्टाइनमा नमाज पढेर आएको मलाई फिल भयो अनि मलाई के लाग्यो भन्दाखेरि धिक्कार छ हामी आजको दिन ईद मनाउँदाखेरि अथवा हामीले दसैँ मनाउँदाखेरि अथवा होली मनाउँदाखेरि पुलिस र सुरक्षाकर्मी परिचालन गरेर मनाउनु पर्यो भने हाम्रो के अस्तित्व छ त हामीलाई ईद मनाउनको लागि चोक चोकमा पुलिस परिचालन गर्नुपर्ने अवस्था आयो भोलि हामी दिवाली मनाउँदाखेरि पुलिसले हामीलाई सुरक्षा दिनुपर्ने कारण के हो त केही भएकै छैन केही त भएको छ अनि हामी धार्मिक सहिष्णुता आज धार्मिक सहिष्णुता हुनुपर्छ रहनुपर्छ र यसको संरक्षण गर्नुपर्छ भनिरहेका छौँ किन भन्दाखेरि कुनै पनि समाजमा धार्मिक विचार र गैर धार्मिक विचार दुईटै विचार भएका व्यक्तिहरू हुन्छन् अथवा कुनै एउटा विचारधारावाला व्यक्ति बढी हुने गर्छन् हाम्रो समाजमा धार्मिक विचार राख्ने व्यक्तिहरूमा पनि विविधता छ यही विविधतामा एकता रहोस् र हामी सुरक्षित रहौँ भनेर हामीले सहिष्णुताको कुरा गर्छौँ र त्यो सहिष्णुताले नै हामी बीचको एकता कायम राख्छ त्यो सहिष्णुताले नै हामीलाई सुरक्षित राख्छ भोलि हामीलाई सुरक्षा दिने को भन्दाखेरि हामी आफै हो हाम्रो विचार हो हाम्रो दृष्टिकोण हामीले आफ्नो धर्म आफ्नो चाडपर्व मनाउनको लागि पुलिसको सुरक्षा आर्मीको सुरक्षा यदि हामीलाई चाहियो भने कहीँ न कहीँ हामी बीचका अभिभावकहरूमा हामी बीचका अभिभावकहरूको दृष्टिकोणमा विचारमा कुनै किसिमको खलल आएको छ भन्ने कुराको पुष्टि हुन जान्छ र यो सही समय हो म आदरणीय प्रसुति अन्सारीज्यूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु कि उनले सही समयमा यो लाग्न लागेको रोग चाहिँ यो लाग्नुहुन्न फैलिनुहुन्न भनेर उनले सही समयमा आज हामी सम्पूर्ण धर्मावलम्बीहरूलाई यहाँ बोलाएर सम्पूर्ण धार्मिक गुरुहरूलाई चाहे हिन्दू मुस्लिम सिख ईसाई सबैलाई बोलाएर एकताको सन्देश दिनुभएको छ र यो एकता कसको लागि हो भन्दाखेरि यो एकता हामी सबैको सुरक्षाको लागि हो यो एकता हामी सबै बीच शान्ति होस् भनेर हो यो एकता वीरगञ्जको लागि मात्र होइन यो एकता देशमा रहोस् भनेर हो तपाईँ हामी आफ्नो धर्म
मान्ने गर्छौं। एकजना हिन्दू व्यक्ति पूजा गर्ने गर्दछ मन्दिरमा गएर अथवा आफ्नो घरमै पूजा गर्ने गर्दछ, एकजना मुस्लिमले नमाज पढ्ने गर्छ, किन पढ्छ? यसको मूलभूत एउटा कारण चाहिँ पक्कै पनि भगवान्सँग, अल्लाहसँग, ईश्वरसँग एउटा कनेक्सन इस्टाब्लिस गर्न हामी गर्छौँ। र अर्को कुरा के हो भन्दाखेरि हामी आफ्नो आन्तरिक शान्तिको लागि र आफ्नो मानसिक शान्तिको लागि पूजा गर्ने गर्छौँ, नमाज पढ्ने गर्छौँ। नमाज पढ्ने व्यक्ति, पूजा गर्ने व्यक्ति हामी भन्छौँ आन्तरिक रूपमा शान्त स्वभावको हुन्छ र मानसिक रूपले पनि उ शान्त रहन्छ। अब आन्तरिक र मानसिक शान्ति किन चाहिन्छ भन्दाखेरि, जब व्यक्ति आन्तरिक रूपले शान्त रहन्छ, जब व्यक्ति मानसिक रूपले शान्त रहन्छ, अनि मात्र समाज शान्त रहन सक्छ, नत्र समाजमा अशान्ति आउँछ। अनि सम्पूर्ण धर्मको सार त एउटै हो, हामी सबैको धर्मले हामीलाई मानव धर्म पुरा गर्ने प्रेरणा दिइरहेको छ। र जहाँ मानव धर्म पुरा गर्ने प्रेरणा नदिएर यदि कुनै व्यक्तिको विचारले, बोलीले, कर्मले, चाहे त्यो बोलेर होस् चाहे व्यवहारले विभिन्न समुदायका व्यक्तिहरूको बिचमा कलह ल्याउँछ भने त्यो करेक्सन गर्नु जरुरी छ, त्यस्ता फ्याक्ट्रीहरू बन्द गरिदिनु जरुरी छ, त्यस्ता व्यक्तिहरूको घरबाट फोहोर निकाल्न नदिन जरुरी छ। त्यसमा हामी सबैको सराहनीय भूमिका रहन्छ भन्ने कुराको म विश्वास राख्दै पुनः तपाईँहरू सबैलाई ईदको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद माननीय मन्त्रीज्यू। यसपछि शुभकामना मन्तव्य राखिदिन हुनलाई माननीय सांसद अच्युत मैनालीजीलाई हार्दिक अनुरोध गर्दछु। ईद मिलन समारोहका आदरणीय सभाध्यक्षज्यू र यस समारोहमा